दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कटेल। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अहिले सर्वोच्च अदालतमा छ र आजदेखि संवैधानिक इजलासमा त्यसमाथि सुनुवाई हुँदैछ। पहिले तोकिएका 11 र हिजो पठाइएका 19 वटा गरी 30 वटा मुद्दामाथि आज संवैधानिक इजलासमा बहस हुनेछ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा रहेको संवैधानिक इजलासमा यो मुद्दामाथि सुनुवाई हुँदैछ र यसकारण सबैको ध्यान चासो अहिले सर्वोच्च अदालततर्फ केन्द्रित छ। के संसद पुनर्स्थापना होला वा राष्ट्रपति र प्रधानमन्त्रीको कदम सदर होला, यो आम चासोको विषय छ र यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ कानुनविद गोविन्द बन्दी। यहाँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा। नमस्कार, धन्यवाद। के यो संसद पुनर्स्थापना होला कि के होला? अब जुन आजदेखि संवैधानिक इजलासमा सुनवाई हुँदैछ यो मुद्दामाथि, संसद पुनर्स्थापना हुने सम्भावना के छ? अब यस्तो छ, संसद पुनर्स्थापना हुने कुरामा त विवादै छैन, किनभने योभन्दा अगाडि सम्मानित सर्वोच्च अदालतले संसदको विघटनको सन्दर्भमा जे व्याख्या गरेका छ 2077 साल फागुन 11 गतेको फैसलाले संविधानको धारा 76 को कार्यान्वयन कसरी हुन्छ, त्यसको चरणहरू के हो र त्यसका शर्तहरू के हुन् भन्ने बारेमा जुन संक्षिप्त आदेशमा व्यापक रूपमै बोलिएको छ, त्यो आधारमा हेर्दा अहिलेको प्रतिनिधि सभाको जुन विघटन छ त्यो संवैधानिक देखिँदैन र त्यो बदर हुने प्राय निश्चित छ। ठ्याक्कै आधारहरू के छन् संसद पुनर्स्थापना हुने आधारहरू चाहिँ? सबभन्दा पहिलो कुरा त हामीले के बुझ्न जरुरी छ भने कुनै पनि संविधान निर्माण गर्दा चाहिँ त्यो संविधान निर्माण पछिको मनसाय के थियो भनेर हेर्नुपर्छ। संविधानको धारा 76 मा हामीले जे व्यवस्था राख्यौँ 47 सालको संविधानमा राखेको व्यवस्था भन्दा फरक व्यवस्थाहरू यसमा राखियो। अब यो 7 पटकसम्म प्रतिनिधि सभाको विघटन यो मुलुकले बिहोरिसक्यो। यदि राजा महेन्द्रले गरेको विघटनलाई जोड्ने हो भने 8औं पटकको विघटनमा आज हामी छौँ। अब त्यसलाई छोडेर प्रजातन्त्र आइसकेपछि अर्थात् 2047 सालको संविधान आइसकेपछि पनि यो 7औं पटकको विघटन हो। यो संविधान लेख्दाखेरि 5 वटा विघटनहरू भइसकेका थिए र त्यो 5 वटा विघटनहरूबाट नेपालले जे सिक्यो, नेपाली राजनीतिले जे पाठ सिक्यो, त्यसको आधारमा चाहिँ संसदको विघटन सम्बन्धी प्रावधान चाहिँ संविधानमा राख्न हुँदो रहेनछ र प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्ने अधिकार दिन हुँदो रहेनछ भन्ने हाम्रो आफ्नै अनुभवले सिकाएको एउटा कुरा। दोस्रो, अन्य मुलुकहरूमा जुन संसद विघटन गर्ने सम्बन्धी प्रचलनहरू छन् त्यो प्रचलनहरूको व्यापक रूपमा अध्ययन गरियो र त्यसपछि संविधान सभामा यो विषयमा दुईवटै संविधान सभाहरूमा व्यापक रूपमा छलफल भएर छलफल भइसकेपछि के भनियो भने 3वटा मोडलहरू संसारभरि के छ भने तपाईको संसद विघटनको 3वटा मोडलहरू रहेछन्। पहिलो चाहिँ प्राइम मिनिस्टरको विशमा, प्राइम मिनिस्टरको इच्छामा पार्लियामेन्ट डिजल्भ गर्ने कुरा। दोस्रो, प्रेसिडेन्टले पार्लियामेन्ट डिजल्भ गर्ने कुरा, प्रेसिडेन्टको प्लेजरमा पार्लियामेन्ट डिजल्भ हुने कुरा। तेस्रो, पार्लियामेन्टको आफ्नै देशबाट वा पार्लियामेन्टको कारणबाट पार्लियामेन्ट डिजल्भ हुने कुरा। त्यसैले यो पार्लियामेन्ट डिजल्भ हुने व्यवस्थै नराखौँ भन्ने चर्चा त्यहाँ चलेको थियो। यदि हामीलाई सम्झना छ, स्मरण छ भने त्यति बेला संविधान सभामा भएका डिस्कसनमा व्यापक डिस्कसनको विषय बनेको थियो र दुईवटा कुरा चाहिँ हामीले नगर्ने टुङ्गोमा त्यति बेला पुग्यौँ। एउटा चाहिँ प्राइम मिनिस्टरलाई यो अथोरिटी दिने हैन, दोस्रो चाहिँ के छ भन्दाखेरि प्रेसिडेन्टलाई पनि यो अथोरिटी नदिने। तेस्रो के भने यदि कुनै कारणबाट पार्लियामेन्टले गभर्नमेन्ट दिन सकेन, फेलियर अफ द पार्लियामेन्ट टु इलेक्ट अ गभर्नमेन्ट, अथवा पार्लियामेन्ट आफ्नै कारणबाट यदि सरकार दिन सकेन भने त्यस्तो अवस्थामा चाहिँ पार्लियामेन्टको फेलियरको कारणबाट के छ भने विघटन चाहिँ हुनुपर्छ भन्ने त्यो तेस्रो मान्यताको आधारमा चाहिँ हामीले धारा 76 को संरचना बनायौँ। त्यो धारा 76 को संरचनालाई हामीले हेऱ्यौँ भने के देख्छौँ भन्नुहुन्छ भने पहिला 76 को 1 लाई हेरौँ। 76 को 1 ले कुनै राजनीतिक दलले प्रतिनिधि सभामा स्पष्ट बहुमत ल्याएको छ भने त्यति बेला त्यो स्पष्ट बहुमत ल्याउने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। त्यसलाई कल गरिरहनु पनि आवश्यक हुँदैन।
कुनै संसदीय दलको नेताले मैले बहुमत ल्याएको छु भनेर राष्ट्रपतिलाई जारी गरिरहनु आवश्यक छैन। एटोमेटिकल्ली प्रेसिडेन्टको अब्लिगेसन, कन्स्टिट्युसनल अब्लिगेसन के हुन्छ भने बहुमत प्राप्त संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्रीमा नियुक्ति गर्ने नम्बर 1 व्यवस्था। यदि दोस्रो व्यवस्था चाहिँ जसले हामी 76(2) मा पाउँछौँ, दोस्रो व्यवस्था भनेको प्रतिनिधि सभामा कसैको मेजोरिटी छैन भने कोलिएसन गभर्मेन्ट अथवा संयुक्त सरकार 2 वा 2 भन्दा बढी दलको समर्थनमा चाहिँ त्यो के छ भने सरकारको निर्माण गर्ने, प्रधानमन्त्रीको नियुक्ति गर्ने व्यवस्था 2 मा राखियो। 1 को अवस्था पनि भएन, 2 को अवस्था पनि भएन भने अल्पमतको प्रधानमन्त्रीलाई एकचोटि चान्स दिने र सिंगल लार्जेस्ट पार्टी अफ द पार्लियामेन्ट जसले सबैभन्दा ठुलो संसदमा रहेको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्ने र त्यसले चाहिँ 76 को 4 अनुसार 30 दिनभित्र विश्वासको मत लिने। अब कथन कदाचित उसले पनि विश्वासको मत लिन सकेन भने अब यहाँनिर के अवस्था आयो भने पार्लियामेन्टले चाहिँ वास्तवमा प्राइम मिनिस्टर दिन सकेन। पार्लियामेन्ट छ तर पार्लियामेन्ट चाहिँ र दलहरू त्यो प्राइम मिनिस्टर दिन र गभर्मेन्ट बनाउन नसक्ने अवस्थामा भइसकेपछि त्यो खालको डेडलकलाई फुकाउनको लागि 76 को 5 चाहिँ वास्तवमा इन्भिजन गरिएको कन्स्टिट्युसनमा राखिएको हो र 5 मा त्यसैले 76 को 1 मा 2 मा र 3 मा भन्दा भिन्न भाषा राखियो। 1 मा 2 मा र 3 मा संसदीय दलको नेतालाई भन्ने शब्द प्रयोग भएको छ, राजनीतिक दलको संसदीय दलको नेतालाई भन्ने शब्द छ। तर 76 को 5 हेर्यो भने त्यहाँ राजनीतिक दल भन्ने शब्द पनि छैन, संसदीय दलको नेता भन्ने शब्द पनि छैन। त्यसैले 5 के गरियो भने संसद आफैले भूमिका नभएर पनि वा दलहरूको चाहिँ के छ भने संलग्नता नभएर पनि प्रतिनिधि सभाका सदस्यहरूबाट यदि कुनै व्यक्ति उप विश्वास हुन सक्ने आधार रहेछ भने त्यस्तो व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने भन्ने किसिमबाट के छ भन्दाखेरि यो चाहिँ डेडलक फुकाउनको लागि राखिएको प्रावधान भएको हुनाले कन्स्टिट्युसनल लमा चाहिँ यसलाई डेडलक मेकानिजम पनि भन्ने गरिन्छ। त्यो डेडलक मेकानिजम किन राखिएको त भन्दाखेरि त्यति बेला फिलोसोफिकल्ली कन्स्टिट्युसनल लको प्रिन्सिपलको हिसाबले के हुन्छ भने आइदर यु गिभ द गभर्मेन्ट अर यु गोना बी डिजल्भ, हैन? त्यसैले तिमीले चाहिँ गभर्मेन्ट देऊ र त्यो गभर्मेन्टले तिमी विश्वासको मत दिएर अगाडि बढ, होइन भने तिमी चाहिँ डिजल्भ हुन्छ है भन्ने खालको थ्रेट सहितको प्रोभिजन भएको हुनाले यस्तोमा विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्ने व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको रूपमा नियुक्ति गरिन्छ र सांसदहरूलाई आफ्नो कार्यकालभरि बहाल रहनु छ भने उनीहरूले त्यो व्यक्तिलाई चाहिँ के छ भने बियोन्ड दि पार्टी लाइन, बियोन्ड दि व्हिच चाहिँ उनीहरू एज ए मेम्बर अफ दि पार्लियामेन्ट उनीहरूले भोट गर्छ र त्यो व्यक्तिले चाहिँ के छ भने बाँकी टर्मको निम्ति चलाउँछ। यो खालको कन्स्टिट्युसनल स्ट्रक्चर संवैधानिक संरचना हामीले बनाएका छौँ। अब यो संवैधानिक संरचनाको बीचमा अहिले भएको विघटनलाई हेर्ने हो भने यो विघटनले संवैधानिक मान्यता प्राप्त गर्ने अवस्था छैन। योभन्दा अगाडि अर्थात् फागुन 1 सम्मानित सर्वोच्च अदालतले यसमा के बोलिदिएको छ भने कि पार्लियामेन्टको विघटन त्यति बेला मात्र हुन सक्छ, प्रतिनिधि सभाको विघटन चाहिँ जब 1, 2, 3 र 5 को अभ्यास गरिसकिएको हुन्छ र त्यसबाट बनेको प्रधानमन्त्रीले विश्वासको मत नलिएको अवस्थामा मात्रै त्यो पनि 5 को सरकारले अथवा प्रधानमन्त्रीले मात्रै के छ भन्दाखेरि यो प्रतिनिधि सभा विघटन गर्छ भनेर प्रश्न बोलेको हुनाले यो अहिलेको जुन विघटन छ त्यसको संवैधानिक औचित्य चाहिँ वास्तवमा छैन। अनि यस बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले त सबै प्रक्रिया पुर्याएर नै प्रक्रिया अनुसार नै यो सिफारिस गरिएको हो, प्रतिनिधि सभा विघटन गरिएको हो भनेर भन्नुभएको छ। कसरी पुनर्स्थापना होला त अब? होइन, प्रधानमन्त्रीजीले पुर्याएको प्रक्रिया चाहिँ एउटा के रहेछ भने उहाँले रातिको तपाईँको जब प्रधानमन्त्री नियुक्तिसँग सम्बन्धित दाबीहरू पर्यो त्यो दाबीहरू पर्दाखेरि हामीले एउटा तथ्यलाई एउटा सन्दर्भलाई हेऱ्यौँ भने यसमा के छ, यसको पछाडिको राजनीतिक अविष्ट के छ भन्ने कुरा प्रश्न हुन्छ। जस्तो हामीले देख्यौँ 7 गते प्रधानमन्त्रीजीले लाइभ टेलिकास्ट गरेर पत्रकार सम्मेलन गरिरहनु भएको थियो र पत्रकार सम्मेलनमा उहाँले भनेको शब्द के थियो भने मैले लाइभ नै सुनिरहेको थिएँ उहाँको र उहाँले चाहिँ मैले त्यो एउटा दिमाग पनि बनाएको त्यति बेला उहाँले के भन्दै हुनुहुन्थ्यो भने म सरकार चलाउन वाक्क भइसकेँ, दिक्क भइसकेँ, मलाई कसैले पनि सहयोग गरेन, त्यसैले मैले बाटो खोलिदिनुको लागि के छ भन्दाखेरि विश्वासको मत लिन पनि म गइनँ। जब मलाई सरकार नै चलाउनु छैन, मलाई प्रधानमन्त्री बनिरहनु नै छैन भने मैले किन विश्वासको मत लिने? त्यसै अब मैले बाटो खुला गरिदिएको छु भने, किनभने संविधानको धारा 74 को 4 के भन्छ भने अल्पमतको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनै पर्छ, यसको यो कन्स्टिट्युसनल ड्युटी हो। संवैधानिक दायित्वबाट ऊ मुखरित हुन त्यसबाट भाग्न मिल्दैन। तर प्रधानमन्त्रीजीले के गर्नु चोइस के लिनुभयो भने यो त मैले लिने हो, म लिन्न भनिसकेपछि सके मैले वेभ गरेँ
भनेपछि मैले लिन भनिसकेपछि अब अर्को बाटो खुल्यो भनेर उहाँले भन्नुभयो। त्यसो भन्दा हामीलाई के लाग्यो भने अब 5 को सरकारको निम्ति के छ भन्दाखेरि प्रतिनिधि सभाका सदस्यहरूले कसरत गर्छन्। अनि उहाँको त्यहाँ भनाइ हेर्दाखेरि उहाँ दाबी गर्ने जस्तो उहाँको पनि थिएन। तर स्थितिमा कहाँनिर परिवर्तन भयो भने मैले अहिले तपाईँले भनिरहेको 7 गतेको 2 बजेतिरको कुरा हो। तर 7 बजे 4 बजे जब त्यहाँ के छ भन्दाखेरि यता शेरबहादुर देउवाजीले बहुमत सांसदहरूको 149 सांसदहरूको हस्ताक्षर सहित राष्ट्रपतिजी कहाँ गएर आफ्नो दाबी प्रस्तुत गरेपछि र त्यसमा नेकपा एमालेका केही सांसदहरूले पनि शेरबहादुर देउवालाई समर्थन गरेको कुरा बाहिर आएपछि प्रधानमन्त्रीले आफ्नो रणनीति परिवर्तन गरेको देखिन्छ। र उहाँले के गर्नुभयो, उहाँले पनि काउन्टर दाबी गर्नुभयो के अब तपाईँको जसले गएर संसदमा विश्वासको मत लिनुपर्ने हो, जसले वैशाख 27 गते विश्वासको मत पाएको छैन, अनि उसले म चाहिँ के छ भन्दाखेरि फेरि गएर भाँचो हाल्ने किसिमबाट प्रधानमन्त्रीजीले त्यहाँ दाबी गर्नु भएको देखिन्छ। त्यसैले उहाँको फेयर गेम होइन यो। एउटा कुरा कन्स्टिट्युसनल डेमोक्रेसीमा गेम चाहिँ फेयर गर्नुपर्छ। तपाईँले इन्डियामा हेर्नुहोस् न, देवेगौडाले होस् चाहे चन्द्रशेखरले होस् चाहे वाजपेयीजीले हो, तर अल्पमतमा प्रधानमन्त्री दे लेफ्ट दि गभर्मेन्ट। हेर्नुहोस् यसमा के हो भने आफ्नो बहुमत छ भने सरकार चलाउने हो, आफ्नो बहुमत छैन भने तिग्रा गरेर सत्तामा बसिरहने होइन के। त्यसैले उहाँले त्यहाँ के गर्नु भने भाँचो हाल्नलाई अथवा शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्न नदिनको लागि उहाँले चाहिँ एउटा चाहिँ जसपाको एउटा फ्याक्सनको लेटर र एउटा आफ्नो पार्टीको लेटरमा चाहिँ प्रधानमन्त्रीजीले के लेख्नुभयो भने कि यो त कारबाहीको विषय बन्न सक्छ यदि शेरबहादुर देउवाजीलाई समर्थन गरेमा। अब कारबाही हुनु भविष्यमा कारबाही हुन सक्ने भएको हुनाले उसले चाहिँ मेजोरिटी प्राप्त गरेको छैन है भन्ने आर्गुमेन्टका साथ राष्ट्रपतिमा दरखास्त हाल्नुभयो। त्यो राष्ट्रपतिजीले 11:38 जाँदाखेरि 11:38 भनेको लगभग 12 बजे हो, राति मध्यराति चाहिँ दाबी नपुग्ने निर्णय गर्नुभयो। उहाँले कुनै परामर्श गर्नुभएको छैन। हेर्नुहोस् एउटा फङ्सन अफ दि प्रेसिडेन्ट के हो भने विथ दि कन्सल्टेसन अफ दि स्टेक होल्डर। दुईटा पावर दिएको छ हाम्रो कन्स्टिट्युसनले प्रेसिडेन्टलाई। एउटा चाहिँ विथ दि रिकमेन्डेसन अफ दि प्राइम मिनिस्टर, अर्थात् प्रधानमन्त्रीको मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीबाट जाहेर भइसकेपछि त्यो सिफारिसको आधारमा गर्ने जुन फङ्सन छ त्यसमा उहाँको आफ्नो माइन्ड प्रयोग भएको हुँदैन, उहाँको विस्डम प्रयोग भएको हुँदैन। तर जुन कुरा उहाँ स्वयंले गर्नुपर्ने हुन्छ, धारा 61 र धारा 66, संविधानको धारा 61 र संविधानको धारा 66 भन्दा बाहेकको जुन निर्णयहरू उहाँले गर्नुपर्ने हुन्छ, जस्तो 76 को निर्णय, संविधानको धारा 66, यसमा चाहिँ उहाँले आफ्नो विस्डम र आफ्नो माइन्ड प्रयोग एप्लाई गर्नुपर्ने हुनाले बिफोर एप्लाइङ द्याट माइन्ड उहाँले के गर्नु पर्थ्यो भने कि शेरबहादुर देउवाजीलाई बोलाएर तपाईँको आधार के हो, अथवा अरू स्टेक होल्डरहरूलाई यसमा प्रेसिडेन्टले के गर्नुपर्छ, प्रेसिडेन्टले रिजेक्ट गर्न सक्छ कि सक्दैन, प्रेसिडेन्टले दाबी गरेकै आधारमा यसलाई पार्लियामेन्टमा टेस्टको लागि पठाउन सक्छ कि सक्दैन, अथवा रिजेक्सनको पावर प्रेसिडेन्टसँग छैन, जुरिस्टहरूसँग उहाँले डिस्कसन गर्नु पर्थ्यो। उहाँले केही पनि गर्नु भएन। भन्दा के देखियो भने राष्ट्रपतिजी प्रधानमन्त्रीजीको मिलोमतोमा काम गरेको जुन आरोप लागिरहेछ त्यो आरोपलाई अन्यथा भन्न सक्ने अवस्था यसले देखाएन। त्यसैले हाम्रो राष्ट्रपतिजी यसमा विवादमा पर्नुभयो। त्यसैले जुन प्रधानमन्त्रीजीले जुन कोर्स पुरा गरेको तर्क गर्नुभएको छ नि, यो कोर्स होइन, यसलाई मान्छेहरूले आरोप लगाएको जस्तो षड्यन्त्र पुरा गरेको वास्तवमा के छ भने जुन आरोप छ त्यसमा बढी दम देखिन्छ। कोर्स पुरा गरेको भन्ने आर्गुमेन्टमा भन्दा षड्यन्त्र गरेको आर्गुमेन्टमा बढी दम देखिन्छ। भनेपछि राष्ट्रपति र प्रधानमन्त्रीबाट कहाँनिर कमजोरी त्रुटि ठ्याक्कै के भयो, उहाँहरूको नियोजित नै यो योजना हो या प्रक्रियामा कतै त्रुटि भएको, कसरी बुझ्ने यसलाई? प्रधानमन्त्रीजीको त नियोजितै भन्नु पर्यो यसलाई, किनभने प्रधानमन्त्रीजीले 2 बजे के भन्दाखेरि दिउँसो 7 गते भनिरहेको मान्छेले पछि गएर उहाँले चाहिँ 4 बजे दाबी गर्न पुग्नुभयो भनेपछि 2 घण्टाको बिचमा उहाँको माइन्ड चेन्ज हुनुपर्ने सब्स्टान्टिभ ग्राउन्ड थिएन। किनभने उहाँले राष्ट्रपतिजीलाई लेख्नुभएको पत्रमा के लेख्नु भएको थियो भने उहाँकै क्याबिनेट डिसिजन हो, उहाँकै क्याबिनेटको डिसिजनबाट लेखेको कुरा हो। उहाँले लेखेको पत्रमा राष्ट्रपतिजीको वेबसाइटमा अहिले पनि भेटिन्छ। त्यो के लेख्नु भएको छ भने वैशाख 27 गते मैले विश्वासको मत प्राप्त गर्न नसकेको र त्यो परिस्थितिमा सारभूत परिवर्तन नभएको भन्ने शब्द छ। आधारभूत अहिले चाहिँ सब्स्टान्टिभ चेन्ज छैन सिचुएसनमा। अहिले पनि मेरो मेजोरिटी नभए हुनाले म चाहिँ तपाईँलाई चाहिँ अगाडिको प्रक्रियालाई मैले उहाँले हातै उठाइदिएँ, उहाँले भनेको हातै उहाँकै शब्द हो यो होइन, मैले हातै खडा गरेँ भन्ने उहाँको शब्द छ। त्यो गरिदिएर अब अगाडिको प्रक्रियामा बढ्नुहोस् भनेर भनिसकेको मान्छेले आफू दाबी गर्यो, किनभने प्रतिनिधि तपाईँको 76 को 5 ले सांसदको हस्ताक्षर माग्छ। 76 को 5 मा पार्टीको लेटर माग्दैन। हेर्नुहोस्, 1 मा पार्टीको कुरा छ, 2 मा पार्टीको कुरा छ, 3 मा पार्टीको कुरा छ। पार्टीले नै गभर्मेन्ट बनाउने, तर कुनै परिस्थितिमा पार्टीहरू गभर्मेन्ट बनाउन असफल भइसकेपछि अनि चाहिँ विश्वसनीय आधार भनेको त्यहाँ उपस्थित सांसदको बहुमत उहाँलाई दिन्छ भन्ने आधारसहित जानुपर्नेमा
यी सांसदलाई कारवाही हुने भावनाले यिनले विश्वास अहिले दिइहाले पनि भोलि गएर पारित हुने छैन भन्ने अनुमानित एउटा चाहिँ के छ भने तपाईँको उसको एजम्सनको आधारमा त्यो चाहिँ प्रेसिडेन्टले एक्ट गर्नु होइन। किन उहाँको चाहिँ छैन भन्नुहुन्छ? अर्को कुरा, राजनीतिक दल सम्बन्धी ऐन र संविधानको जुन धारा कोड भएको छ, प्रेसिडेन्टको स्टेटमेन्टमा, प्रेसिडेन्टको अफिसको स्टेटमेन्टमा जुन कोड भएको छ, त्यो चाहिँ सांसद पदमुक्त हुने व्यवस्था सम्बन्धी कुरा छ। त्यसमा के हो भने व्हिप लाग्ने कि नलाग्ने भने, व्हिपको प्रश्न कति बेला आउँछ भने प्रधानमन्त्री चयन गर्दा व्हिप लाग्दैन। व्हिपको प्रश्न विश्वासको मत लिने बेलामा व्हिपको प्रश्न आउन सक्छ, तर धारा चाहिँ 76 को 5 अन्तर्गत निर्वाचन गर्ने प्रधानमन्त्रीको हकमा व्हिप पनि लाग्दैन। यो चाहिँ डेडलक, अघि मैले भने डेडलक तपाईँको फुकाउने प्रोभिजन भएको कारणले गर्दाखेरि त्यो चाहिँ एक्सेप्सनल, यो अनकन्भेन्सनल प्रोभिजन हो। हेर्नुहोस्, यो चाहिँ अनकन्भेन्सनल प्रोभिजन हो। जस्तो फिजीको कन्स्टिट्युसनमा हेर्नुहोस् न, होइन, अथवा अरू केही मुलुकहरूको कन्स्टिट्युसनमा हामी विभिन्न खालको कन्स्टिट्युसनल प्र्याक्टिसहरू हामी पाउँछौँ। त्यसैले गर्दाखेरि कुनै पनि तरिकाबाट एउटा नर्मल प्रोसिजरबाट काम हुन सकेन भने एउटा छुट्टै अवस्थामा एउटा एक्सेप्सनल सिचुएसनको कल्पना गरिएको हुन्छ र यो एक्सेप्सनल सिचुएसनको लागि राखिएको प्रोभिजनमा उहाँले प्रक्रिया पुर्याए भन्न मिल्दैन। त्यो उहाँले प्रक्रिया पुर्याएको दाबी होइन, उहाँले चाहिँ त्यसमा तिगडमबाजी गरेको भन्न सकिन्छ। कम्प्लिटली कन्स्टिट्युसनल तिगडमबाजी, र त्यसलाई चाहिँ लेजिटिमेट मान्न मिल्दैन। भनेपछि प्रधानमन्त्रीको लागि जुन शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले दाबी पेश गर्नुभएको थियो र राष्ट्रपतिले त्यसमा देउबाको पनि दाबी पुगेन, ओलीको पनि दाबी पुगेन भनेर त्यो खारेज गरिदिनु भयो। यहाँलाई के लाग्छ, देउबाको चाहिँ के दाबी पुग्थ्यो? यहाँको विश्लेषण? होइन, देउबाजीको दाबी पुगेको कुरा त सर्वोच्च अदालतमा 146 जना सांसदहरू आएर हामीले दाबी हालेको हो। यो गणितको कुरा, 76-5 भनेको गणितको कुरा हो। बहुमत हुने आधार हुन बित्तिकै प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने म्यान्डेटरी जुन प्रोभिजन कन्स्टिट्युसनमा छ त्यो अनुसार शेरबहादुर देउबाजीलाई नियुक्त नगर्नु भावनाले अदालतबाटै नियुक्त गरिपाउँ भन्ने रिट निवेदनका साथ जुन आज सुनवाई हुँदैछ गएको कारणले गर्दा उहाँको पुगेको थियो कि थिएन भन्ने प्रश्नै भएन। इन्ट्रेस्टिङली तपाईँलाई एउटा कुरा म भनौँ, फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ सुप्रिम कोर्ट यो संविधान कानुन बनाउने यति निकायको मेजोरिटी मान्छे अदालतको प्राङ्गणमा गएर इन्साफ मागेको पहिलो हो। नम्बर 1, अदालतले पनि त्यो एक डकुमेन्टेसन गरेको छ। म आफै त्यहाँ विटनेस गरिरहेको छु, म आफै त्यहाँ थिएँ। अदालतले भित्र छिर्ने सांसदहरूको व्यक्तिगत फोटोदेखि लिएर लामबद्ध भएको फोटोदेखि लिएर टोटल डकुमेन्टेसन आफै कोर्टले गरेर राखेको छ। किन उहाँहरू जानुभयो कोर्टमा, उहाँहरू प्रतिनिधि सभाको सदस्य भएको कुरामा विवाद छैन, उहाँहरू कोर्टमा गएको कुरामा विवाद छैन। अदालतले शनाखत गराएको छ उहाँलाई, तपाईँले दिएको रिट निवेदन हो कि होइन भनेर उहाँहरूले शनाखत गर्नुभएको छ। हो, मैले यो दिएको ब्यौरा पनि मेरो हो भनेर शनाखत गराएको छ भने अब यसले त योभन्दा आधार के चाहियो? योभन्दा बढी हामीले संवैधानिक कानुनी व्यवस्थामा के खोज्ने? त्यसैले हेर्नुहोस्, मलाई मन परेको मान्छे आयो भने म नियुक्ति गर्छु, मलाई मन परेको मान्छे आएन भने म नियुक्ति गर्दिनँ भन्ने प्रेसिडेन्सियल पावर हाम्रो कन्स्टिट्युसनले कल्पना गरेका छैन। प्रेसिडेन्टलाई त्यो चोइसै छैन। त्यसैले प्रेसिडेन्टबाट बहुतै ठुलो भुल भएको छ, बहुतै ठुलो त्रुटि भएको छ। यो त्रुटि मुलुकले कसरी भोलि यसको समीक्षा गर्छ, भोलि यसको कस्ट के पे हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा भोलिकै दिनमा छाड्यो। अनि यो संविधानमा नि निकै छिद्रहरू छन्, संविधान लेख्दा पनि निकै त्रुटि भएको छ भनेर भनिएको छ। यसरी हेर्दाखेरि यो संविधानको धारा 76 को उपधारा 5 यो दलको हो या व्यक्तिको हो? निर्दलीय बनाउन खोजियो सदस्यहरूलाई भनेर भनिएको छ, यसमा के छ तपाईँको विचार? होइन, यसमा निर्दलीय बनाउन खोजेको होइन। दलको भूमिकाबाट यदि कुनै रिजल्ट आउन सकेन भने इन्डिभिजुअल क्यापेसिटीमा र प्रतिनिधि सभाको क्यापेसिटीमा, यो निर्दलीय भने होइन, निर्दलीय भनेको होइन। यो चाहिँ दलहरूलाई 3वटा सरकारको निर्माणको 3वटा चरणमा दलको कम्पलसरी तपाईँको रोल छ, म्यान्डेटरी रोल छ, कम्पलसरी रोल छ। त्यसबाट दलहरूलाई पर्याप्त अपर्च्युनिटी दियो, 3 पटकसम्म चान्स दियो। 3 पटकसम्म पनि चान्स दिएपछि पनि गभर्मेन्ट बन्न सकेन भने तेस्रो चोटि चाहिँ पार्लियामेन्टको यो चाहिँ सभरिन राइट, प्रतिनिधि सभाको सदस्यको यो अहरणीय अधिकार, यो उनीहरूले आफूलाई जीवित राख्नको निमित्त, आफ्नो के छ भने 5 वर्षको लागि दिएको म्यान्डेटलाई जीवित राख्नको निमित्त उनीहरूले गर्न सक्ने एक्सेप्सनल प्रोभिजन 5 मा भएको हुनाले यो निर्दलीय होइन, यो एक्सेप्सनल प्रोभिजन हो जसमा उनीहरूले एज ए मेम्बर अफ द पार्लियामेन्ट आफ्नो पावर एक्सर्साइज गरेर प्राइम मिनिस्टर चुन्न पाउँछन्। त्यसमा दलीय नियन्त्रण हुँदैन, यसमा दलीय नियन्त्रणबाट बाहेक गरियो। होइन भने तपाईँले एउटा कुरा छ के, कुन बेलामा मेम्बर अफ द पार्लियामेन्टले आफ्नो विस र विस्डम प्रयोग गर्न सक्छ,
कुन बेलामा चाहिँ पार्टी लाइन अनुसार काम गर्नुपर्छ भनेको त डेमोक्रेसीको त इस्टाब्लिस प्रिन्सिपल छ। अब यसो के विवाद गरेको मैले नबुझेको कुरा नि, कन्स्टिट्युसनलाई किन दोष दिएको? एउटा लेभलसम्म उनीहरू पार्लियामेन्टको डिसिप्लिनमा रहनुपर्छ, के अरे तपाईँको के छ पार्टीको डिसिप्लिनमा रहनुपर्छ, पार्टीको हुइप मान्नुपर्छ। जस्तो तपाईँलाई भनौँ संविधान निर्माण गर्दाखेरि हामीले अन्तरिम संविधानमा एउटा प्रावधान के राखेका थियौँ भने संविधानको प्रावधानहरू पारित गर्दा हुइप नलाग्ने प्रावधान राखिएको थियो। किन राखिएको थियो? किनभने कन्स्टिट्युसन बनाउँदा चाहिँ वास्तवमा अन्तिममा भोटिङ गर्दा हुइप लाग्नु हुँदैन, किनभने उसले सांसद भनेको जनप्रतिनिधि हो, उसले विवेक प्रयोग गरेर पाउनुपर्छ त्यो कुरामा पनि। त्यसैले त्यो अरू कुरामा सबैमा हुइप लाग्थ्यो, तर कन्स्टिट्युसनको पास गर्ने बेलामा हाल्ने भोटमा हुइप लाग्दैन थियो। हो यसमा पनि के छ भन्दाखेरि तीनवटा स्टेजमा सबै हुइप लाग्ने नै स्टेज हो। तीनभन्दा पछि क्रस गरेर तीन पटक पनि सरकार बन्न सकेन भने त्यहाँनिर एउटा जनता त्यत्रो जनताले निर्वाचित गरेर आएको प्रतिनिधिले आफ्नो प्रधानमन्त्री छान्नको लागि त्यति बेला के भयो भने यदि हुइप भन्दा बाहिर बियोन्ड दि पार्टी लाइन पनि यदि तिमीहरू गर्न सक्छौ भने अन्तिम अवसर प्रदान गरेको हो के। इट्स एन एक्सेप्सनल सिचुएसन। त्यो अवस्थामा चाहिँ संसदको आयु बचाउने र यो अधिकारको प्रयोग अहिले सांसदहरूले किन गर्नु तपाईँलाई थाहा छ? देश महामारीमा छ, देश महामारीमा छ। यो प्रधानमन्त्रीजीले सिफारिस गर्दाखेरि तपाईँको चाहिँ यो दोस्रो लहर चलेर व्यापक तपाईँको किसिमले रेस्ट्रिक्सनहरू इम्पोज भइसकेका थियो होइन, जति बेला यो सबै कुराहरू भयो। अब हामी चाहिँ इन्डियामा तपाईँको सारा बन्द भइसकेको थियो, नेपालमा त्यो एकदम आएको थियो भन्दा अनि अहिले पनि हामीले चाहिँ जति बेला यो कुरा गरिरहेछौँ हामी भर्चुअली कुरा गर्नु परेको छ, तपाईँसँग म स्टुडियोमा आउनु पाएको छैन। यस्तो अवस्थामा निर्वाचन गर्ने निर्णय र निर्वाचन गर्नु भने के हो तपाईँलाई थाहा छ? तपाईँ र म त भर्चुअल कुरा गरिरहेको छु भने निर्वाचनमा प्रचारमा जाँदाखेरि के हुन्छ? अस्ति मात्र सांसदहरू सर्वोच्च अदालतमा त्यो चाहिँ के छ भने रिट दर्ता गर्न आउँदाखेरि लाइन लाग्दाखेरि कत्रो खतरा भयो होइन भने जनतालाई आऊ महामारीसँग मितेरी लडाऊ भन्ने होइन त चुनाव भनेको। एबार जानी जानी जनतालाई गएर तिमीहरू मर भन्ने कुरा राज्यले भन्न सक्छ। यस्तो अवस्थामा सांसदले आफ्नो एक्सेप्सनल पावर के छ भने प्रयोग गरेर जोसुकै प्राइम मिनिस्टर बने पनि जुनसुकै व्यक्ति बने पनि प्राइम मिनिस्टर बनाएर अहिले चाहिँ कोभिडको विरुद्धमा लाग्नुपर्छ भन्ने जुन विवेकको प्रयोग गरेका छन् त्यसमा न न्यायिक हिसाबले प्रश्न उठाउने ठाउँ छ, न संवैधानिक हिसाबले प्रश्न उठाउने ठाउँ छ, न चाहिँ अहिलेको कन्टेक्चुअल हिसाबले प्रश्न उठाउने ठाउँ छ। यसरी व्यक्तिले मात्रै निर्णय गर्ने अधिकार दिँदाखेरि त के दलीय व्यवस्था नै के भद्रगोल हुने स्थिति नआउला भन्न त सकिन्न नि? होइन तपाईँले के एउटा मलाई भन्नु यो कति बेला दियो भन्नुहोस् न? तीन चोटि मन्त्री बनाउने अवसरहरू चरणबद्ध रूपमा राखेपछि हुन्छ कि हुँदैन? तपाईँलाई एउटा कुरा भनौँ, हरेक कुराको एउटा स्टेज हुन्छ कि। जस्तो इमर्जेन्सी किन राखियो? जस्तो इमर्जेन्सी पावर राखेपछि जनताको अधिकार संविधानमा छैन भन्नु मिल्छ? हाम्रो संविधानमा स्टेट अफ इमर्जेन्सी भन्ने एउटा प्रोभिजन छ जसमा चाहिँ अल राइट्स तपाईँको के छ भने सस्पेन्डेड हुन्छन्, डेरोगेट हुन्छन् ती अधिकारहरू। तपाईँ हाम्रो के अरे फ्रिडमहरू पनि डेरोगेट हुन्छन्। अहिले जस्तो तपाईँ आजदेखि के हुन्छ भने आजदेखि सवारीको साधन लिएर पनि हिँड्न पाइँदैन नि त। अब यो भनेको नेपालमा लोकतन्त्र छैन भने हो त? हामीले मानेका छौँ त यो तर्क र अहिलेको तर्कको बिचमा के तारतम्य छ भने एक्सेप्सनल सिचुएसनमा एक्सेप्सनल वेहरू अप्नाइन्छ। जस्तो आज चाहिँ महामारीलाई कम्ब्याट गर्नको लागि, महामारीबाट विजय प्राप्त गर्नको लागि हामीले मुभमेन्टहरूमा रेस्ट्रिक्सन लगायौँ, पसलहरू आजदेखि किनारा पसलहरू बन्द गर्यौँ भनेपछि संविधानमा किनारा पसल खोल्न पाउने भनेर लेखा के अरे व्यापार व्यवसाय गर्ने भनेर धारा 17मा लेखाएको छ भनेपछि यो त देखावटी लोकतन्त्र रहेछ भन्नुपर्ने भयो त? मिल्छ यो भन्न? मिल्दैन हो। त्यस्तै तपाईँको संवैधानिक कानुनमा पनि यो महामारी लाग्यो, सरकार दिन सकेन भने त्यस्तो अवस्थामा चाहिँ एक्सेप्सनल सिचुएसन राखेकोलाई दलीय व्यवस्थाभन्दा बाहिर गयो भनेर अर्थ गर्नु यो चाहिँ वास्तवमा संवैधानिक कानुनको अथवा यो चाहिँ नेचर अफ द स्टेटको बारेमा चाहिँ के छ भने नबुझ्नु नै हो भन्ने लाग्छ मलाई। अनि अर्को कुरा यो प्रधानमन्त्री केपी शर्मा ओली जुन संविधानको धारा 76 को सबै व्यवस्था अनुसार प्रधानमन्त्री बनिरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्ने? एउटै संसदमा एउटै व्यक्ति सबै धारा प्रयोग गरेर प्रधानमन्त्री बन्न मिल्छ? भाग्यमानी हुनु रहेछ हाम्रो प्रधानमन्त्रीजी, त्यो बाहेक म के भन्न सक्छु? भाग्यमानी एकमा पनि बन्नुभयो, दुईमा पनि बन्नुभयो, अब तीनमा पनि बन्नुभयो। तीन बनाउनु पर्ने थियो कि थिएन त्यो छुट्टै विषय छ, वास्तवमा त्यो अहिले चर्चा नगरौँ। तीन वास्तवमा उहाँलाई बनाउनु पर्ने थिएन होइन, यद्यपि हामीले मुद्दामा च्यालेन्ज गरेको विषय होइन, तर कसरी तीनको बन्नुहुन्छ होइन? तीनले त विश्वासको मत पाउला भनेर बनाउने हो नि। अब 2 दिन अगाडि भनौँ 27 गते विश्वासको मत पाएन, अब फेरि 1 गते आएर उसैलाई बनाउने कसरी? यो हेर्नुहोस्, यो के छ भने यो संविधानसँग हाम्रो सम्मानित संस्थाहरूले यसरी खेलाची गर्नु भएको छ, यसरी खेल्नु भएको छ नि, यसको हिसाब किताब त कुनै दिन होला नै।
भनेपछि अहिले जुन यो विपक्षी दलहरूले माग दाबी गरेर रिट पेश गरेका छन्, अबको प्रधानमन्त्री 76(5) अनुसार शेरबहादुर देउवालाई बनाउनुपर्छ भनेर, प्रधानमन्त्री त संसदले बनाउने होला नि, कि दलले बनाउने हो, दलले माग गर्ने हो? यसलाई चाहिँ कसरी लिने अब? यस्तो छ, संविधानले के भन्यो भने प्रधानमन्त्रीको अनुमोदन चाहिँ हाम्रो पार्लियामेन्टले गर्ने, उसँग पार्लियामेन्टको ट्रस्ट छ कि छैन भनेर ट्रस्टको टेस्ट चाहिँ पार्लियामेन्टले गर्छ। अब संविधानको एकै हेर्नुभयो भने पनि प्रधानमन्त्री त बहुमत प्राप्त संसदीय दलको नेतालाई बनाउनै पर्यो नि त, एकमा होइन बनाउनु पर्यो नि, पार्लियामेन्ट मात्र पछि विश्वासको मतको लागि मात्र जाने हो। दुईमा हेर्नुभयो भने तपाईँको दुई वा दुई दलको चिठी लेखेर, जस्तो अहिले प्रधानमन्त्री केपी ओलीजीले जुन चिठी लेखेर राष्ट्रपति कहाँ पुग्नु भएको थियो नि, हो त्यसै गरी दुईटा दलको समर्थनमा चिठी लेखेर बहुमत हामीसँग छ भनेपछि राष्ट्रपतिजीले नियुक्ति गर्नुपर्छ, छ कि छैन भनेर उहाँले टेस्ट गर्न पाउनुहुन्न। त्यसको टेस्ट चाहिँ दुईबाट टेस्ट सुरु हुन्छ, पार्लियामेन्टमा टेस्ट हुने हो होइन। एकको प्रधानमन्त्रीले पार्लियामेन्टले टेस्ट पनि गर्नु पर्दैन, किनभने मेजोरिटी होल्ड गर्छ, त्यहाँ दलीय भूमिका नै छ, सांसदले म मान्दिनँ भन्न मिल्दैन। एकमा गएर विश्वासको मत पनि लिनु पर्दैन। हेर्नुहोस् न, तपाईँले अर्को कुरा, संसदमा विश्वासको मत किन राख्यो होइन? दलहरूको मेजोरिटी पुगेर मात्र पनि मान्छे प्रधानमन्त्री नबन्न सक्छ कि, राष्ट्रपतिजीले नियुक्ति गर्दामा नबन्न सक्छ, किनभने त्यसलाई पार्लियामेन्टको ट्रस्ट चाहिन्छ, पार्लियामेन्टबाट भोट अफ कन्फिडेन्स उसले लिनै पर्ने हुन्छ होइन। त्यो दुईमा राखियो। तीनमा प्रधानमन्त्रीको नियुक्ति फेरि राष्ट्रपतिबाट अल्पमतको सरकार बनाउने गरी सबैभन्दा बढी सदस्य सङ्ख्या भएको त्योलाई प्रधानमन्त्री बनाइन्छ। यद्यपि उसले विश्वासको मत पाउन सक्छ कि सक्दैन भनेर टेस्ट फेरि पार्लियामेन्टले गर्छ। तर यहाँ क्वेसन के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीजी त उहाँले 93 मत पाएर उहाँ भन्दै हुनुहुन्छ कि मसँग छैन बाबा, 93 नै हो, त्योभन्दा बढी छैन, त्यसैले यो अर्को प्रक्रियामा जाउँ भनिरहेको मान्छेलाई फेरि त्यो अल्पमतको दियो, त्यो पनि 30 दिनभित्र भोट अफ कन्फिडेन्स के अरे अल्पमतको दियो भनौँ न। अब अल्पमत दिएपछि म अल्पमतको टेस्टमा जान्न, अब पछि बहुमत ल्याउँछु भनेर मलाई 5 अन्तर्गत नियुक्ति गरी पाऊँ भनेको त तिगडा भयो नि त। 3 अन्तर्गत त नियुक्ति हुँदै हुनुहुन्छ। अहिले आज तपाईँसँग म कुरा गरिरहेको डेटमा पनि 30 दिन पुगेको छैन बाबा, 2 हप्ता भयो बल्ल, अरू 2 हप्ता त बाँकी छ उहाँले पार्लियामेन्टबाट विश्वासको मत लिनलाई। यसरी छलेर हेर्नुहोस्, यो कुरा के हो भने यो एउटा जमाना थियो, हेर्नुहोस्, लिगल तिगडम गर्ने होइन, यता गर्ने उता गर्ने, झुक्क्याउने। हामी त्यो स्टेजबाट माथि उठिसक्यौँ। हामी एउटा कन्स्टिट्युसनल लको डेभलपमेन्टको, त्यसको इन्टरप्रिटेसनको, भोलिको सन्तान दर्शनलाई लागु हुने हो के। केपी शर्मा ओलीजी व्यक्ति ठिक हुनु होला, उहाँलाई कन्टिन्यू गर्दा राम्रो होला, त्यो एउटा स्कुल अफ थट होला होइन। केपी शर्मा अरू नेताहरूले भन्दा उहाँले काम नगरेको, राम्रो काम गरेको तथ्य ल्याएर उहाँले संविधान मिचेको कुरालाई जस्टिफाई गर्न पाइँदैन के होइन। उहाँले संविधान मिच्न पाउनुहुन्न, त्यसैले उहाँ पनि संविधान सम्मत ढङ्गबाट पावरमा रहनु पर्यो के, तिगडम गरेर पावरमा रहनु भएन। भनेपछि अब नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री अदालतले बनाउने सम्भावना आधार छ? धेरै ठुलो, धेरै बलियो सम्भावना देख्छु म। अब दलीय व्यवस्थामा यसरी नै अगाडि बढ्दै गयो भने भोलिका दिनमा त झन् ठुला विकराल समस्या परिस्थिति सृजना नहोला भन्न सकिन्न। यसको अब निकास चाहिँ कसरी निकाल्नुपर्छ? समस्या हुँदैन। हेर्नुहोस्, एउटा जस्तो मान्छेको स्वास्थ्यमा समस्या आउँछ, देशको स्वास्थ्यमा पनि समस्या आउँछ, संविधानको स्वास्थ्यमा पनि समस्या आउँछ, त्यसका उपायहरू अप्नाइन्छ र समाधान गर्दै गइन्छ। यसमा निराश हुनुपर्ने छैन, यसमा आत्तिनुपर्ने छैन। कोर्ट छ, अदालत छ, हामी विश्वस्त छौँ। हामी त राष्ट्रपतिसँगै विश्वस्त थियौँ, प्रधानमन्त्रीजीले गरे पनि राष्ट्रपतिजीले गर्नुहुन्न। अब राष्ट्रपतिले त्यो धर्म थाम्नु भएन, त्यो उहाँको समस्या हो। तर कोर्ट त छ नि त, अदालत छ नि, अदालतले त्यो आफ्नो धर्म निभाउँछ। हेर्नुहोस्, त्यसैले यसमा यो यतिको कुरा हुँदैमा एकदम सिद्धियो गइहाल्यो भन्ने कुरा मेरो छैन। यसमा कोर्टको इन्टरप्रिटेसन आउँछ। तपाईँले संसारभरिकै डेमोक्रेसी हेर्नुहोस् न, यसै गरी हुर्क्या हो। अनि इन्टरप्रिटेसन भएर आएपछि अब अघिल्लो इन्टरप्रिटेसनबाट एउटा कुरा स्थापित भएको थियो, यसपछिको इन्टरप्रिटेसनले संविधानको व्याख्याले अर्को कुरा स्थापित हुन्छ। त्योभन्दा पछिको दिनलाई त्यही फैसलाहरूले गाइड गरेर अगाडि बढ्छ, समस्या हुँदैन। अनि अहिले अर्को कुरा पनि अहिले चर्चामा आएको छ कि सभामुखले आफ्नो विशेषाधिकार प्रयोग गरेर संसदको विशेष अधिवेशन बोलाउन सक्नुहुन्छ भन्ने, यसमा पनि मत बाजिएको छ। के उहाँले त्यो गर्न सक्नुहुन्छ? म चाहिँ सभामुखको भूमिका यसमा देख्दिनँ र उहाँले त्यसरी अहिले अदालतमा मुद्दा विचाराधीन हुँदाखेरि चाहिँ के छ भन्दाखेरि संसदको अधिवेशन बोलाउनु पनि हुँदैन, त्यो अर्को गैर संवैधानिक काम हुन्छ। हिजो सभामुखजीको कन्सल्टेसनमा म पनि थिएँ, यद्यपि मेरो कुरा आएन, सायद यही मेरो भोइस भएर आएन होला, किनभने हामीलाई पेपरलाई पनि के छ भने त्यो एउटा चाहिन्छ कि ठ्याक्क के हुँदाखेरि बढी मान्छे हेरिहाल्छ, त्यो त्यस्तो होइन। संविधानले सभामुखजीलाई अहिले केही रोल दिएको छैन। उहाँले चाहिँ वास्तवमा के हो भने उहाँले जे भनिरहनु भएको छ त्यही ठिक छ नि। सभामुखजीले उहाँले के भन्नुभएको छ भने यो संसदले प्राइम मिनिस्टरलाई राष्ट्रपतिले नियुक्ति गरिसकेपछि टेस्ट गर्नुपर्ने अवसरबाट वञ्चित गरियो, त्यही हो उहाँको आर्गुमेन्ट। त्यसैमा के छ भने उहाँले आर्गुमेन्ट गर्ने हो। उहाँ विपक्षी हुनुहुन्छ मुद्दामा, उहाँले चाहिँ लिखित जवाफ लगाउनु होला होइन।
त्यहाँ उहाँले आफ्नो कुरा राख्नु होला। संविधान सम्मत हिसाबबाट सभामुख अगाडि बढ्नुपर्छ। उहाँले चाहिँ अहिले नै यो के अरे प्रतिनिधि सभाको बैठक बोलाउने भनेको यसले चाहिँ वास्तवमा हरेक जिम्मेवार निकायहरूले संविधानको पालन गर्नुपर्छ कि सभामुखले पनि पालन गर्नुपर्छ। हामी किन यो कल्चर मान्दैनौँ? आफूलाई फाइदा हुने भएपछि उल्लङ्घन गर्ने, आफूलाई तपाईँको चाहिँ बेफाइदा हुने भएपछि यो गर्ने। यो फाइदा र बेफाइदालाई सेन्टरमा राखेर संविधानको व्याख्या नगरौँ। संविधानले जुन मार्ग तपाईँको तय गरेको छ, जुन कन्स्टिट्युसनल रोड चाहिँ के छ भने हिजो संविधान निर्माताहरूले बनाउनु भएको छ, त्यसबाट डिस्ट्र्याक्ट हुने काम, त्यो लिगबाट हट्ने काम चाहिँ नगरौँ। यसले लोकतन्त्रलाई बलियो बनाउन सक्दैन। होइन, सभामुख कता कता त्यो दिशातर्फ अघि बढेको हो कि भन्ने सङ्केत मिलेको छ। उहाँले उहाँको अभिव्यक्ति सुन्दा, उहाँको गृह कार्य हेर्दाखेरि तपाईँहरूसँग छलफल पनि गर्नुभयो। त्यो भयो भने त झन् थप संवैधानिक सङ्कट निम्थिएला नि त। त्यो भने त हामी सबै मिलेर अब संविधानलाई चाहिँ के छ भने सिद्ध्याउने बाटोमा जाने हो। मलाई लाग्छ हाम्रो नेताहरू त्यस्तो हुनुहुन्न, कोही पनि हुनुहुन्न, सभामुख मात्र होइन प्रधानमन्त्रीजी पनि त्यस्तो हुनुहुन्न भन्ने लाग्छ मलाई। सिद्ध्याउनुतर्फ जानुहुन्न। सबैले आफ्नो इच्छा पुरा गर्नलाई संविधानको मिसइन्टरप्रिटेसन गर्न खास गरी प्रधानमन्त्रीजीले खोजेको देखिएको छ। त्यो अवस्था नआउला र मलाई लाग्दैन सभामुखले त्यो गर्नुहुन्छ। हिजो पनि उहाँसँग कुराकानीमा उहाँ त्यता जाने देख्नु, मैले त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लागेन। त्यहाँ कुरा आएका थिए तर उहाँले त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि ल, मानौ यदि संसद पुनर्स्थापना भयो, अदालतले त्यो निर्णय गर्यो भने राष्ट्रपति र प्रधानमन्त्री माथि प्रश्न उठ्छ कि उठ्दैन? के हुन्छ त्यसपछि? होइन, प्रश्न उहाँहरूमाथि अहिले उठेको छ, पछि उठ्नै परेन। प्रश्न उहाँहरूमाथि अहिले उठ्यो, तर पनि कहिलेकाहीँ अब के हुन्छ भने हेर्नुहोस्, एउटा कुरा फेरि यो बदलाको भावना जान हुँदैन भन्छु कि म। प्रधानमन्त्रीले त्यो गरेको काम गलत थर भइसकेपछि एउटा अर्को पोलिटिकल कोर्समा देश जान्छ। अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि उहाँमाथि प्रश्न उठ्यो, समीक्षा त हुन्छ। उहाँहरूले जे गर्नुभएको छ त्यसको एकाडेमिक समीक्षा हुन्छ, त्यसको पोलिटिकल समीक्षा हुन्छ, त्यसको कन्टेक्स्चुअल समीक्षा हुन्छ। भनेपछि अब यो जेठ 15 मा बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था छ। अब यतिखेर संसद छैन, सरकारले अब अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरिरहेको छ। यसलाई चाहिँ कसरी हेर्ने? बजेट यसरी ल्याउन मिल्छ मिल्दैन? यसका आधारहरू के छन्? अब यसमा हेर्नुहोस्, वास्तवमा यो बजेटको बारेमा कुरा गर्दा म खालि बजेटको लिगल पाटो मात्र यहाँसँग कुरा गर्न सक्छु, किनभने मेरो अर्को क्षेत्र बजेटको मेरो आफ्नो विशेषज्ञताको विषय होइन। कन्स्टिट्युसनमा जेठ 15 राखिएको किन हो भन्दाखेरि पर्याप्त समय पार्लियामेन्टमा बजेटको डिस्कसन होस् र जनताका प्रतिनिधिहरूले आफ्नो क्षेत्रको बजेट बारेमा चाहिँ समीक्षा गर्न, मीमांसा गर्न पाउन् र त्यसमा एमेन्डमेन्टको अवसरहरू पनि होस्, सबै कुराहरू होस् भन्ने हिसाबले राखिया हो। अहिले प्रतिनिधि सभा नभइसकेको स्थितिमा अहिले वास्तवमा सरकारले बजेट ल्याउनु हुँदैन र त्यो पनि भोट अफ कन्फिडेन्स लुज गरेको गभर्मेन्टले बजेट ल्याउने अथोरिटी राख्दैन। उसले बजेट ल्याउँदै गर्दा पनि तपाईँको जति बेला अब मलाई लाग्छ यो बजेटभन्दा पहिले कोर्टको फैसला आइहाल्छ, अहिले हतार गर्नु आवश्यक छैन। त्यसले एउटा पोलिटिकल कोर्स लिइसकेपछि अनि बजेट ल्याउने हो। कथम कदाचित त्यो अलिकति टाइम लाग्ने भएछ भने पनि उसले चाहिँ कुनै बजेट एज सच बजेट ल्याउने होइन। बेसिक एडमिनिस्ट्रेटिभ कस्ट जुन चाहिँ अहिले नगरी नहुने खालको एकदमै स्टेटै ठप्प हुने भयो भने सर्टेन कुराहरू गर्नु पर्यो। तर उसले पपुलर भएर, किनभने यहाँ म एउटा कुरा प्रधानमन्त्रीजीको के देख्दैछु भने म राम्रो काम गरिरहेको थिएँ, मलाई राम्रो काम गर्न दिएनन् होइन, मैले हिजो त्यसैले प्रतिनिधि सभा विघटन गरे हो, अहिले पनि सरकार बन्न सकेन, त्यसैले मैले गरेर प्रतिनिधि सभा विघटन ठिक हो भनेर पुष्ट्याइ गर्नुमै उहाँ लागिरहनु भएको छ। हाम्रो प्रधानमन्त्रीजीको एउटा बानी के छ भने आफूले गरेको कुरा ठिक हो भन्ने पुष्ट्याइ गर्न हर तहको तपाईँको के छ भने स्टेप चाल्ने। उहाँको यो आफ्नो एउटा निजात्मक स्वभाव हो, त्यसमा मलाई धेरै भन्नु छैन। व्यक्तिहरूका आफ्ना निजात्मक स्वभावहरू हुन्छन्। तर उहाँले अहिले बजेट ल्याएर यदि पपुलर बजेट ल्याउनु भयो भने त्यो राष्ट्रको निम्ति धोका हुनेछ, त्यो गर्न पाइँदैन। उहाँ चाहिँ पार्लियामेन्टबाट रिजेक्टेड के छ भने मान्छे हो। हि इज नो मोर प्राइम मिनिस्टर, हि इज सिम्पली अ एक्टिङ प्राइम मिनिस्टर। सो हि डजन्ट ह्याभ एक्जिक्युटिभ पावर, एडमिनिस्ट्रेटिभ पावर छ, एक्जिक्युटिभ पावर होइन। एउटा कुरा बुझ्नुपर्छ, हि सिम्पली होल्ड्स एडमिनिस्ट्रेटिभ पावर। अहिले केयर टेकरको हिसाबले के एडमिनिस्ट्रेटिभ पावरहरू छ, तर फुल तपाईँको सभरिन एक्जिक्युटिभ पावर एक्सर्साइज उहाँले गर्न सक्नुहुन्न। त्यसैले त्यो बजेट उहाँले ल्याउन हुँदैन। भनेपछि वर्तमान सरकारले पूर्ण बजेट ल्याउन मिल्दैन भन्ने तर्क हो यहाँको? उहाँले अहिले गर्नुपर्ने त कोभिडको नियन्त्रणमा गर्नुपर्ने हो नि। अब हेर्नुहोस् न, तपाईँले देख्नुभयो हिजोदेखि दरहरू घटाएछ, निषेधाज्ञा हटाउनुपर्छ मेरो भन्ने भनाइ होइन। तर उहाँ के देखिन्छ भन्दाखेरि यो सरकारको अप्रोच चाहिँ झन् आजदेखि टाइट छ। ठिक छ, टाइट गरौँ, तर हामीले बढ्दाखेरि जुन स्क्यालेटन हुँदाखेरिको अवस्थामा जाने र डिटोरिएट हुँदाखेरिको अवस्थामा जाने कुराको बिचमा के अन्तर छ? ए बाबा, यो मूर्खहरू बस्ने देश त होइन होला नि सर नेपाल, है? नेपाल भनेको पुरै मूर्खहरू, पुरै नबुझ्ने मान्छेहरू बस्ने देश त होइन होला नि त।
त्यसैले गर्दा यस्तो खालको कुराले हेर्नुहोस् यो राम्रो सङ्केत गरिरहेको छैन। अनि सर्वोच्च अदालतबाट यो मुद्दामा कहिलेसम्म फैसला आउन सक्छ के अनुमान गर्न सकिन्छ? अब हेर्नुहोस्, अब 51 सालदेखिको अनुभवलाई हेर्ने र त्यो बिचमा परेका च्यालेन्ज भएका 5 वटा मुद्दाहरू अदालतमा 4 वटा च्यालेन्ज भएर गए। एउटा तत्कालीन महाराज विराज वीरेन्द्र राजाबाट चाहिँ के छ भने एडभाइजरी ओपिनियन कोर्टको मागियो। त्यो सबैमा लागेको टाइम र पछिल्लो समयमा 61 दिन लागेको देखिन्छ। पछिल्लो समयमा पुस 7 गतिको पीडनले फागुन 11 गतेसम्म आइपुग्दाखेरि हामीले जुन देख्यौँ, यो सबै हिसाबले पनि अहिलेको नयाँ सेटअपमा लास्ट टाइमको एक्सपिरियन्स पनि हामी प्रयोग गर्छौँ, अनुभवलाई पनि हामी हेर्छौँ। त्यो अनुभव समेतलाई हेरेर जाँदाखेरि मलाई अहिले त्यति धेरै समय लाग्छ जस्तो लाग्दैन। कोर्टले अब यसमा मलाई लाग्छ आजको छलफलपछि यो विदिन कपाल अफ विक्स, यो केही विक भित्रै यो चाहिँ के छ भने समस्या कोर्टले यसलाई टुङ्ग्याउँछ भन्ने मलाई विश्वास छ। भनेपछि अनि अर्को कुरा नि यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीले यस अघि पनि पुस 5 मा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यतिखेर संविधानमा भएका मापदण्डको ठाडै उल्लङ्घन गरेर यो निर्णय गरियो भनेर विरोध भयो। सर्वोच्च अदालतले त्यसलाई बदर पनि गरिदियो र अहिले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नै प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था आउनुमा खास दोष चाहिँ कसलाई, केमा दोष देख्नुहुन्छ तपाईँ? अब यो दोष चाहिँ अब हेर्नुहोस्, दोषको विश्लेषण अब सायद मेरो फेरि आफ्नो क्षेत्र र विषय होइन, यो चाहिँ पोलिटिकल साइन्टिस्टहरूले हेर्ने कानुनको आँखाले हेर्दा के देख्छ एउटा होइन। तर मलाई लागेको के हो भने उहाँले कन्स्टिट्युसनको भायोलेसन गर्नुभयो। प्रधानमन्त्रीजीले राष्ट्रपतिजीबाट त्यो ठुलो भुल भयो प्रधानमन्त्रीजीलाई रोक्न नसक्ने कुरामा। प्रधानमन्त्रीजीले कन्स्टिट्युसनलाई क्रस गरेर जाँदा उहाँले रोक्न सक्नु पर्थ्यो र म तपाईँको यो स्याङ्सन, तपाईँको अनकन्स्टिट्युसनल स्टेपहरू चाहिँ म स्याङ्सन गर्दिनँ होइन भनेर उहाँले रोक्नु पर्थ्यो। त्यो उहाँबाट म राष्ट्रपतिलाई भुल भन्ने भाषा मात्रै प्रयोग गर्छु। त्यो सम्मानित संस्था हो, त्यसलाई बचाउनुपर्छ होइन। त्यो संस्थालाई धेरै विवादमा ल्याउनु हुन्न, तर उहाँबाट भयङ्कर ठुलो भुल भएको छ राष्ट्रपतिजीबाट। अब यसमा दोषको कुरा गर्दा अब पोलिटिकल पार्टीहरूमा पनि केही दोष जाला, तर त्यो मैले अघि पनि भने म त्यो विद्यार्थी, त्यो विषयको विद्यार्थी होइन, म संविधानको विद्यार्थी भए हुनाले मैले चाहिँ संवैधानिक कुरा गर्नु नै बेस हुन्छ। पोलिटिकल पार्टीहरूले गभर्मेन्ट दिन नसकेको अवस्था होइन, टाइमली इन्टरनल प्रब्लमहरू रिजल्भ गर्न नसक्नु, पोलिटिकल पार्टीभित्र भएका प्रधानमन्त्रीजीलाई त्यो ठाउँमा पुर्याउन विभिन्न फ्याक्टरहरू रेस्पोन्सिबल होलान्। तर हेर्नुहोस्, जिम्मेवार व्यक्तिले, राज्यको निकायलाई नेतृत्व गरिरहेको व्यक्तिले, राज्यलाई नै नेतृत्व गरिरहेको व्यक्तिले सर्टेन फ्याक्टरहरूबाट प्रभावित भएर त्यसलाई इगो बनाएर अगाडि बढ्नु हुँदैन। प्रधानमन्त्रीजीले चाहिँ उहाँलाई काम गर्न नदिएको भन्ने आरोपहरू होलान्। उहाँको पार्टीभित्रको कुरा उहाँले व्यवस्थापन गर्न सक्नु पर्थ्यो। उहाँले पार्टीभित्रको इनर्जीलाई नेगेटिभ इनर्जीमा परिणत गर्ने काम गरिदिनु भयो प्रधानमन्त्रीजीले। त्यो इनर्जीलाई विभिन्न ठाउँहरूमा राखेर म्यानेज गरेर लिएर जानु पर्थ्यो, उहाँले म्यानेज गरेर जान सक्नु भएन। अदालतले पनि त्यसमा तपाईँको के छ भने पार्टीहरूलाई विभाजनको ठाउँमा पुर्याउनुमा अदालत पनि के छ भने जिम्मेवार होला, केवल यहाँ चाहिँ पार्टी मात्र होइन। किनभने सायद तपाईँको एमाले र माओवादीलाई विभाजन गरिदिने मैले बुझेको हेर्नुहोस् विधिशास्त्रमा, यद्यपि त्यो कोर्टले अब गरिदियो, हामीले मान्नु पर्यो, मानुला, तर म एग्री गर्दैन कुनै पोइन्टमा त्यसको पनि एउटा कुनै पोइन्टमा यसको पनि समस्या होला होइन। यो कोर्टको रोल वास्तवमा नेपालको पोलिटिकल उसमा चाहिँ कोर्टको रोल के थियो र कोर्टले कहाँनिर गल्ती गर्यो भन्ने कुराको भोलि समीक्षा अवश्य हुन्छ। युनिभर्सिटीहरूमा यसको छलफल हुन्छ, एकाडेमिक डिस्कसन हुन्छ, प्राज्ञिक छलफलहरू यसमा हुन्छन्। यसमा कोर्ट पनि दोषी छ मैले देखेको, अवश्य छ। त्यो फैसला जुन फैसलाले वास्तवमा पूर्ववत अवस्था पुर्यायो, नाम मात्रैको कुरा च्यालेन्ज पुर्याएको पहिला फर्क्यो भनेर भनिदिनु त एउटा पोलिटिकल पार्टीको एउटा व्यक्तिको इन्ट्रेस्टमा कोर्टले काम गरेन भनेर कसरी भन्ने त्यो भन्न सकिँदैन। त्यसैले यहाँ दोषी अनेक होलान्, तर पनि प्रधानमन्त्रीजीले त्यो काम गर्न हुँदैन थियो होइन। अरूले त्यस्तो गर्दैमा प्रधानमन्त्रीजीले त्यो काम गर्दा हुँदैन थियो भन्ने मलाई लाग्छ। हस्, समय दिनुभयो, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि।